नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। प्रदेश सरकार गठन भएको 2.5 वर्ष पुगेको छ। आधा कार्यकाल सकिँदा प्रदेश सरकारको मुख्य उपलब्धि के भयो त? कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूसँग विशेष कुराकानी गर्दैछौँ। आजदेखि लामो दूरीका सार्वजनिक यातायात पनि खुलेका छन्। बजार र यातायात खुलिसकेपछि आउने कोरोना चुनौतीलाई सामना गर्नको लागि प्रदेश सरकारको योजना के छ? यी र यस्तै तपाईकै प्रश्नहरूको जवाफको लागि मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद छ। आरामै हुनुहुन्छ? ठिक छ एकदम। अब प्रदेश सरकारको 2.5 वर्ष आधा कार्यकाल सम्पन्न भएको छ। यो आधा कार्यकालबाट कतिको सन्तुष्ट हुनुहुन्छ? म एकदमै सन्तुष्ट छु। हामीले संविधान र संहिताको कार्यान्वयनको सिलसिलामा त्यसमा पनि संहिताको चाहिँ मुटुको रूपमा रहेको प्रदेश संरचना जो नौलो संरचना थियो, शून्य बिन्दुबाट हामीले काम थालेका थियौँ। त्यसो हुँदाखेरि चाहिँ यो आधा समय हामीले बिताउँदै गर्दाखेरि हामी यति बेला त्यसको मध्यावधि समीक्षा पनि हामी गरिरहेका छौँ। तर यो कार्य अवधिमा खास गरेर चाहिँ 28 महिनाको समीक्षा हामी गर्दैछौँ र त्यो सार्वजनिक पनि केही दिनमा हामी गर्छौँ। यस हिसाबले चाहिँ भन्दाखेरि हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू, सफलताहरू यस बिचमा चाहिँ हासिल गरेका छौँ। हजुर, मुख्यमन्त्रीज्यूले आफैले अङ्क दिनुपर्दा 100 अङ्कमा यो 2.5 वर्ष अवधिलाई कति अङ्क दिन चाहनुहुन्छ? अब आधा समयको मात्रै कुरा भएको हुनाले, आधा समय काम गर्न बाँकी भएको हुनाले हामीले 50 नम्बरको कुरा गर्नुपर्ने हुन्छ। तर अहिले हामीले गरेको कामको प्रगतिको हिसाबले, उपलब्धिको हिसाबले भन्दाखेरि लगभग हामी चाहिँ 65 प्लस चाहिँ नम्बरमा हामी छौँ। त्यो हिसाबले चाहिँ हामीले यस बिचमा चाहिँ धेरै उल्लेख्य उपलब्धिहरू, सफलताहरू हामीले हासिल गरेका छौँ। त्यो भोलि सबै तथ्याङ्कहरूसहित हामीले गरेका कामहरूको विवरणसहित नै त्यो कुरा चाहिँ बाहिर आउँछ। प्रदेश सरकारको 2.5 वर्षको मुख्य उपलब्धिहरूलाई समीक्षा गरेर सहकर्मी सुमन पुरीले एउटा रिपोर्ट तयार पार्नु भएको छ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब त्यो रिपोर्ट। प्रदेश 1 सरकार गठन भएको 30 महिना पुरा भएको छ। अर्थात् मुख्यमन्त्री शेरधन राई नेतृत्वमा रहेको प्रदेश 1 सरकारको आधा समयावधि सकिएको छ। भौतिक संरचना बिना नै काम थालेको प्रदेश सरकारले यो 30 महिनामा उल्लेख्य प्रगति हासिल गरेको देखिन्छ। प्रदेश 1 सरकारको यो अवधिमा समष्टिगत मध्यावधि खर्च प्रगति 65.37% रहेको छ भने मन्त्रालयगत मध्यावधि खर्च प्रगति 62.21% रहेको छ। भौतिक प्रगतिको अवस्था भने 71.91% पुगेको छ। प्रदेश सरकार आएपछि प्रदेशको आर्थिक वृद्धि दर अमेरिकी डलर 890बाट 1071 पुगेको छ। यसैगरी प्रदेशको कुल ग्राहस्थ उत्पादन जीडीपीमा 24% वृद्धि भएको देखिन्छ। प्रदेश 1 सरकारले बागमती प्रदेशपछि सबैभन्दा बढी राष्ट्रिय कुल ग्राहस्थ उत्पादन जीडीपीमा 15.82% को योगदान दिन थालेको छ। कोरोना महामारीको अवस्थामा पनि यस आर्थिक वर्षमा नेपालको राष्ट्रिय औसत 6.8 पुगेकोमा प्रदेश 1 मा भने 7.4% वृद्धि भएको छ। प्रदेश सरकारको मध्यावधि समीक्षा यसरी गर्नुहुन्छ अर्थशास्त्री डाक्टर अर्जुन बराल। घिनाघाटदेखि लिएर विराट चोकसम्मको जुन 4 लेनको छ त्यसको कामहरू धमाधम भइरहेको छ। त्यस्तै चाहिँ अरू पनि कतिपय भौतिक पूर्वाधारसँग सम्बन्धित कामहरू सुरुवात भएका छन्। जस्तै सिधुवादेखि लिएर बेङ्गलुरुसम्मको कालोपत्रे सडकको, भोजपुरको पिखुवा जुन के अरे मोटरेबल जुन पुल निर्माणको कुरा हो, लगायतको झापाको अमरपथ लगायतका कतिपय कामहरूको सुरुवात भएको छन्। अहिले पछिल्लो समयमा जुन प्रदेश सरकारले कोभिड नियन्त्रणका लागि केही कामहरू जस्तो कोभिड अस्पताल बनाउनेदेखि लिएर आइसोलेसन बनाउनेदेखि लिएर सुरुका अवस्थाहरूमा कोभिडलाई एक किसिमले प्रदेश नम्बर 1 लाई नै चाहिँ कन्ट्रोल गर्ने गरी कोभिड फ्री चाहिँ प्रदेशको रूपमा चाहिँ एक किसिमको त्यो बाटोमा गइरहेको थियो। प्रदेश 1 सरकारले भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा उल्लेख्य काम गरेको देखिन्छ। प्रदेश सरकारले 62वटा बहुवर्षीय सडक योजनाको काम थालेकोमा 50वटा सम्झौता भई कटिङ र ग्राभेलको काम हुँदै पिचको काम समेत भइरहेको छ। अहिलेसम्म 25.86% भौतिक प्रगति भएको प्रदेश सरकारले जनाएको छ।
यस्तै 7वटा प्रादेशिक विशेष सडक आयोजना अन्तर्गत 100 किलोमिटर कालोपत्रे भएको छ। मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत 87वटा मध्ये 86वटा निर्माण कार्य भइरहेकोमा 63.9% भौतिक प्रगति भएको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। यस्तै 128वटा बहुवर्षीय सडक पुल निर्माण अन्तर्गत प्रदेशबाट छनौट भएका 77 मध्ये 2वटा निर्माण कार्य सम्पन्न भएको छ भने 55वटा निर्माण सम्झौता भएर काम भइरहेको छ। सडक चाहिँ 7000 किलोमिटर सडक चाहिँ अब कालोपत्रे गर्ने भन्ने हैन, त्यस्ता एउटा महत्त्वकांक्षी योजनाहरू छन्। त्यहाँ विकास निर्माणका कुराहरू, त्यस्तै पछाडि जस्तो आवास अन्तर्गत चाहिँ अब जस्तो अनिवार्य यो फुसको छानालाई विस्थापित गर्ने, अनि त्यस पछाडि अब जो एउटा चाहिँ आर्थिक रूपले विपन्न वर्गहरूलाई चाहिँ हैन आवासको व्यवस्था गरिदिने, त्यस पछाडि लगेर विद्यालयहरूमा चाहिँ विद्यालयको छाना लगाइदिने, त्यस पछाडि चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ के भने सामाजिक विकास, समाज कल्याणका कुराहरूमा चाहिँ बढी जोड दिएको देखिन्छ। भौतिक पूर्वाधारसँगै प्रदेश सरकारले स्वास्थ्य शिक्षा क्षेत्रमा समेत उल्लेख्य प्रगति गरेको देखिन्छ। कोभिड-19 को महामारीमा समेत प्रदेश एक सरकारले कोरोना रोकथाम, नियन्त्रण र संक्रमितका लागि उपचारमा विशेष काम गरेको देखिन्छ। प्रदेश सरकारले विराटनगरमा आइसियु तथा भेन्टिलेटर सेवा सहितको 100 बेड क्षमताको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र तथा अन्य 4वटा स्थानमा उपचार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको छ। यस्तै 4वटा पीसीआर परीक्षण प्रयोगशालाबाट 1 लाख भन्दा बढी जनाको पीसीआर टेस्ट गरिएको छ। प्रदेश एक सरकारले यो बाहेक इनरो अस्पतालमा शल्यक्रिया सहितको आकस्मिक प्रसुति सेवाको स्थापना गरेको छ। यसगरी मेची, उदयपुर, पाँचथर, धनकुटा, भोजपुर र खोटाङका अस्पतालहरूमा पाठेघरको मुखको क्यान्सर परीक्षण तथा उपचार सेवा सुरु गरेको छ। सबै जिल्ला अस्पतालमा अत्याधुनिक ल्याब सेवा सहित डिजिटल एक्सरे सेवा र धनकुटा अस्पतालमा प्रदेश सरकारको सहयोगमा अक्सिजन प्लान्ट निर्माण गरेको छ। मुख्यमन्त्रीज्यू, अब प्रदेश सरकारको मुख्य कामहरूको समीक्षा गरेर यो रिपोर्टमा प्रस्तुत गरियो। अब यो रिपोर्टमा जसरी जुन किसिमले काम भइरहेको छ भनेर देखाइएको छ, त्यसको प्रत्यक्ष अनुभूति जनताले कहिलेदेखि गर्न पाउँछन् होला, कसरी पाउँछन्? जनताले अनुभूति गर्न थालिसक्नु भएको छ। किनभने प्रत्यक्ष जनताहरूको आँखा अगाडि नै चाहे त्यो घिनाघाट विराट चोकको चाहिँ सडक होस्, चाहे 62वटा बहुवर्षीय सडकहरू हुन्, चाहे 87वटा मुख्यमन्त्री ग्रामीण सडकहरूको कुरा होस्, वा हामीले संयौंको सङ्ख्यामा चाहिँ सुरु गरेका सडक पुलहरूको कुरा होस्, वा कृषि क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र अन्य सामाजिक न्यायको क्षेत्रमा हामीले चाहिँ जुन प्रकारले यो रिपोर्टमा उल्लेख भएको छ, ती मतलब हामीले चाहिँ थालेका सुरु गरेका कामहरू जनताहरूको प्रत्यक्ष आँखा अगाडि सुरु भएका छन् र जनताले धेरै ठुलो चाहिँ उत्साह पनि व्यक्त गरेका छन्। ठुलो एउटा विश्वास चाहिँ पैदा भएको कुरा पनि व्यक्त चाहिँ गरिरहनु भएको छ नागरिकहरूले। किनभने यति छिटो यति चाँडै आफ्नै अगाडि यस प्रकारको विकास पहिला कहिल्यै भएको थिएन। सङ्घीयतामा देश गएपछि र प्रदेश तहको चाहिँ सरकार बनिसकेपछि आफ्नै आँखा अगाडि फटाफट कामहरू भइराखेका छन्। यस प्रकार चाहिँ जनताले त्यो अनुभूति गरि नै सक्नु भएको छ र चाँडै नै यी निर्माणाधीन कामहरू चाहिँ सम्पन्न हुने र ती मतलब चाहिँ पूर्वाधारहरूलाई जनताले चाहिँ प्रत्यक्ष रूपमा त्यसलाई उपभोग गरेर त्यसलाई प्रयोग गरेर चाहिँ लाभ लिने गरिकन हामी समयमै हाम्रो कार्यकालभित्र ती कामहरू सम्पन्न गरिकन सरकार चाहिँ अब अगाडि बढ्छ। यो मध्यावधि समीक्षाको चाहिँ रिपोर्ट यसको चाहिँ जगमाथि उभिएर तीव्र गतिमा चाहिँ सरकार अब अगाडि बढ्छ। जस्तो 5 वर्ष कार्यकाल सकिँदाखेरि प्रदेश नम्बर 1 का जनताले यो चाहिँ खास गरी प्रदेश सरकारले गर्यो भनेर 5वटा सम्झिन लायक के चाहिँ काम हुन्छन् होला? सडक यातायातको चाहिँ क्षेत्रमा हामी कालोपत्रे सडकहरू चाहिँ धेरै ठुलो मात्रामा हामी तयार गर्छौँ। नम्बर 1 जनताले सडकमा प्रदेश सरकारलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। दोस्रो सडक पुलहरूमा पनि देख्न सक्नुहुनेछ। यो यातायातसँग चाहिँ जोडिन्छ। यो त्यसपछि नागरिकहरूले प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा हामीले अनलाइन शिक्षालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। अहिलेको सामुदायिक विद्यालयहरूको शिक्षालाई चाहिँ त्यहाँको गुणस्तरलाई सुधार गर्नको निम्ति हामीले पर्याप्त मात्रामा हामीले चाहिँ बजेट र कार्यक्रम
र त्यो अहिलेको मतलब आइटीलाई हामीले शिक्षा क्षेत्रमा हामीले प्रयोग चाहिँ गर्न हामीले सुरु गरेका छौँ र त्यहाँ पनि प्रत्यक्ष रूपमा जनताले त्यो अनुभूति प्राप्त गर्नुहुनेछ। त्यसपछि स्वास्थ्य क्षेत्रमा पनि हामीले हाम्रो स्वास्थ्य केन्द्रहरूलाई अत्याधुनिक मतलब चाहिँ उपकरणहरू सहित स्तर उन्नति गर्ने योजनाका साथमा हामी अगाडि बढेका छौँ। त्यहाँ पनि प्रत्यक्ष रूपमा जनताले त्यो अनुभूति प्राप्त गर्नुहुनेछ। त्यसपछि हामी पर्यटन र कृषि क्षेत्रमा हामीले धेरै ठुलो मतलब चाहिँ परिवर्तन र सुधार ल्याउने, ताकि कृषिमा चाहिँ लगानी गरेर कृषि व्यवसायमा चाहिँ संलग्न भएर शानदार मतलब चाहिँ जिन्दगी चाहिँ बिताउन सकिन्छ, सुखको अनुभूति लिन सकिन्छ। यो कुरा हामी चाहिँ स्थापित गर्छौँ। त्यस प्रकारको प्रविधि, त्यस प्रकारको चाहिँ बिउ बिजन, त्यस प्रकारको चाहिँ अरू सरकारले दिने चाहिँ उपलब्ध गराउने विभिन्न सहुलियतहरू आदि कुराहरूको माध्यमबाट चाहिँ किसानहरू चाहिँ आत्मनिर्भर भएर आफूले उत्पादन गरेका वस्तुहरूले सही मूल्य प्राप्त गर्ने र बजारको कुनै पनि मतलब चाहिँ समस्या नखड्किने, यस प्रकारको स्थिति कृषि क्षेत्रमा हामी निर्माण गर्छौँ। र अर्को भनेको चाहिँ हामी पर्यटन पूर्वाधार तर्फ पनि हामी धेरै पूर्वाधारहरू हामी तयार गरिसक्नेछौँ। अनि खेलकुद क्षेत्रमा पनि युवाहरूले र नागरिकहरूले चाहिँ निश्चित एउटा पूर्वाधारहरू बनिसकेको चाहिँ पाउनुहुनेछ, देख्नुहुनेछ। र करप्सन कन्ट्रोलमा पनि धेरै हामी उपलब्धि चाहिँ हासिल गर्नेछौँ। किनभने भ्रष्टाचार शून्य को मतलब चाहिँ जुन नीति सरकारले अख्तियार गरेको छ, यसमा असाध्यै नै कठोर ढङ्गले म आफू अगाडि बढेको पनि छु। यद्यपि मतलब भ्रष्टाचार यो एकैचोटि यसलाई नियन्त्रण गर्न सकिँदैन, न्यूनीकरण गर्न सकिँदैन। तर पनि यस प्रदेशमा भ्रष्टाचारलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ म असाध्य कठोर ढङ्गबाट अगाडि बढेको छु। र सुशासन स्थापना गर्नको निम्ति हामीले जुन प्रकारले डिजिटल प्रविधिहरूको हामीले प्रयोग गरिरहेका छौँ र त्यो डिजिटल प्रविधिहरूको प्रयोगका मार्फत हामी सुशासनको चाहिँ अनुभूति प्रत्यक्ष रूपमा चाहिँ जनतालाई हामी दिन सक्नेछौँ। यस प्रकार प्रदेश प्राथमिकता प्राप्त आयोजनाहरूले पनि एउटा गति लिनेछ। हामीले 50-60वटा मतलब चाहिँ प्रदेशका रूपान्तरणकारी योजना आयोजनाहरूको हामी अध्ययन कार्यलाई पनि अगाडि बढाएका छौँ। त्यसलाई हामी परियोजना ब्याङ्क एउटा तयार गरेर हामी सोकेसिङ गर्नेछौँ र लगानी सम्मेलनको समेत हामी हाम्रै कार्य अवधिमा चाहिँ आयोजना गरेर ती सोकेसिङ गरिएका चाहिँ योजना आयोजनाहरूलाई स्वदेशी र वैदेशिक लगानीकर्ताहरूलाई आकर्षित गरेर त्यसलाई पनि अगाडि बढाउने एउटा स्पष्ट चाहिँ आधार हामी तयार गर्नेछौँ। यसरी बडा गर्व गर्न लायक, बडा चाहिँ हेर्न लायक चाहिँ एउटा अवस्था चाहिँ हामी हाम्रो कार्यकालमा चाहिँ निर्माण गर्छौँ, जुन जगमा जनताले प्रत्यक्ष रूपमा सुखको समृद्धिको चाहिँ एउटा चाहिँ प्रष्ट चाहिँ त्यसको आकार आधार चाहिँ जनताले देख्न सक्नु। हजुर, मुख्यमन्त्रीज्यूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ अत्यन्तै कठोर ढङ्गले प्रस्तुत हुने बताउँदै आउनु भएको छ। त्यो कुराको जनताले चाहिँ कसरी महसुस गर्ने त? जनताले महसुस गरिराख्नु भएको छ। किन हामीले काहीँ कतै भ्रष्टाचार जन्य कार्यहरू भएको सूचना प्राप्त हुने बित्तिकै इमिडिएट एक्सन चाहिँ हामीले गर्ने गरेका छौँ। विभिन्न मिडियाहरूमा पनि आइराखेको छ कि हामीले काहीँ कतै लेनदेन भयो, काहीँ कतै कमिसनको कुरा भयो र काहीँ कतै त्यस्ता खालका कसुरहरू देखा पर्यो भने इमिडिएट त्यस्ता चाहिँ मान्छेहरूलाई हामीले चाहिँ कारबाही गर्ने काम गरेका छौँ र त्यो सार्वजनिक हुँदै पनि आएका छन्। यसरी चाहिँ यदि प्रदेश सरकारले थाहा पायो भने, काहीँ कतै त्यो सूचना प्राप्त गर्यो भने चाहिँ प्रदेश सरकारले चाहिँ छोड्दैन है। 2.5 वर्षीय कार्यकालको बारेमा आफ्ना केही कुरा सुनसरीका इटहरीबाट एकजना नागरिकले बताउँदै हुनुहुन्छ। प्रदेश एक सरकार आइसकेपछि मैले धेरै चाहिँ राम्रा कुराहरू अनुभूति गरेका छु र अहिले हामीले चाहिँ केन्द्रमा सङ्घीय सरकारमा केन्द्रीय सरकारमा गएर चाहिँ धाएर उहाँ गएर चाहिँ गर्नुपर्ने कामहरू, उहाँ गएर माग गर्नुपर्ने कुराहरू हामीले चाहिँ प्रदेश सरकार मार्फत स्थानीय सरकारसम्म आएर हामीले चाहिँ उपलब्ध गर्न सकेका छौँ र सङ्घीय सरकारले धेरै कुराहरूलाई जनताको विषयमा, विकासको विषयमा, समस्याको विषयमा धेरै कुराहरूलाई समेट्न त सकेको छ, तर पनि पर्याप्त छैन। अहिले धेरै गर्न बाँकी छ र अझै प्रदेश सरकारले गर्नुपर्ने कामहरू थुप्रै छन्
जस्तै अहिले तपाईँको चाहिँ नि प्रदेश सरकारले प्रष्ट रूपमा अहिले सङ्घीय सरकारले प्रष्ट रूपमा प्रदेश सरकारलाई के काम गर्ने र के नगर्ने कुन कुन अधिकार दिने नदिने भन्ने कुराको प्रश्न नहुँदाखेरि पनि अहिले चाहिँ नि प्रदेश सरकारलाई गाह्रो भइराखेको जस्तो लागेको छ। तर प्रदेश सरकारले यी कुराहरू सङ्घीय सरकारबाट प्रष्ट रूपमा प्रदेश सरकारले लिन सक्ने र गर्न सक्ने कानुनले ऐनले इङ्कित गरेर किटान गरेर नै अधिकार प्राप्त गरेर त्यो चाहिँ जनताको माझ जनताको बिचमा अनुभूति हुने गरी लानुपर्ने र अनुभूत गराउनुपर्ने छ। प्रदेश सरकारले 1 वर्षकै अवधिमा प्रदेशको राजधानी तोकिसक्दा 2.5 वर्ष हुन्जेलसम्ममा नाम चाहिँ किन राख्न नसकेको होला भन्ने प्रश्न छ नि। यो जिज्ञासा चाहिँ अब आम नागरिकहरूको जिज्ञासा हो, यो सम्पूर्ण प्रदेशवासीहरूको जिज्ञासा हो यो, र यसको जवाब मैले लगातार दिँदै पनि आएको छु र मैले एउटा कुरा चाहिँ मैले प्रष्ट रूपमा जोड्ने पनि गरेको छु कि प्रदेशको नाम र राजधानीको विषय संविधान सभाको 2टा कार्यकालको 5 वर्ष 8 महिनाको चाहिँ अवधि अथवा त्यति समय खर्च गर्दाखेरि पनि नटुङ्गेका विषयहरू हुन्। यी विषयहरू यसरी नटुङ्गेर प्रदेश सभाको थाप्लोमा हालिएको विषय हो यो। यस प्रकार यो सजिलो विषय थिएन छैन भन्ने कुरा सबभन्दा पहिला पृष्ठभागमा सबैले बुझ्नु पर्दछ। असाध्यै राम्रो कुरा, खुसीको कुरा, हामीले चाहिँ प्रदेश सभामा सर्वसम्मतिबाट प्रदेशको राजधानी हामीले तोक्न सक्यौँ। 5 वटा राजनीतिक दलहरूले प्रदेश सभामा प्रतिनिधित्व गर्छन्। 93 जना मान्य सदस्यहरूको प्रतिनिधित्व छ प्रदेश सभामा। 93 जना मान्यहरूको सर्वसम्मतिको हस्ताक्षरबाट हामीले राजधानी टुङ्ग्यायौँ। त्यसपछि नामको विषय हामीले थाती राख्यौँ। नामको विषयमा न त सरकारलाई दोष थोपरेर कसैले उम्कन पाउँछ, न त सरकारले कसैलाई दोष लगाएर पन्सिन मिल्छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने 5 वटा राजनीतिक दलहरू बैठक बसेर माइनोटली नै हामीलाई नामको विषय टुङ्ग्याउन अलिकति समय हामीलाई लाग्छ। आफ्नो आफ्नो दलमा छलफल र परामर्श गर्न हामीलाई अलिकति समय चाहिन्छ। त्यसैले अहिले हामीले राजधानी टुङ्ग्याउँ। राजधानी जसरी हामीले सर्वसम्मतिबाट हामीले टुङ्ग्याउने एउटा तहमा हाम्रो समझदारी भयो, त्यसै प्रकारले चाहिँ नामको विषयमा पनि हामी समझदारीमा पुग्नुपर्छ। समझदारीको आधार बिन्दुहरूको खोजी गर्नुपर्छ र नामाङ्कनको विषय टुङ्ग्याउनुपर्छ भन्ने निष्कर्षसहित माइन्युटली हामीले समझदारी गरेर थाती राख्यौँ। त्यो विषयलाई खास समस्या चाहिँ के हो यसरी थाती राख्नमा? समस्या छैन, हामी त्यही प्रक्रियामा छौँ। छलफल र परामर्शको प्रक्रियामा अगाडि बढ्दै गर्दा हामीले अघिल्लो मतलब चाहिँ पटकको हिउँदे अधिवेशनमा नै प्रदेशको नामाङ्कनको विषय टुङ्ग्याउने हामीले बाचा गरेका थियौँ। हामीले सुरुको पहिलो दिनको सभालाई सम्बोधन गर्दाखेरि सबैले त्यो प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ। तर अचानक कोभिड आयो। कोभिडका कारणले प्रदेश सभाको बैठक नै स्थगन गर्नुपर्ने खालको चाहिँ अवस्था बन्यो। हामीले बर्खे अधिवेशन आयोजना गऱ्यौँ। त्यो बर्खे अधिवेशन बजेट अधिवेशन थियो। त्यो बजेटमा केन्द्रित भएर हामीले टुङ्ग्याउनु पर्ने एउटा बाध्यकारी अवस्था थियो कोभिडकै कारणले। त्यसो हुँदा हामी नामाङ्कनको विषयमा प्रवेश गर्न सकेनौँ। त्यसैले अब कोभिड-19 को चाहिँ यो महामारीको यो प्रकोप सामान्य हुँदै जाने अवस्थामा हामी तत्कालै यो विषयमा प्रवेश गर्छौँ। तर मैले फेरि अघि भने यो त्यति सजिलो विषय चाहिँ छैन यो। तथापि हामी यो नामको विषयमा चाहिँ हामी छलफलमा प्रवेश गर्छौँ र एउटा सहमतिको आधार बिन्दु तय गरेर आगामी मतलब प्रदेश सभाको चाहिँ अधिवेशनबाट टुङ्ग्याउने हिसाबबाट अब सरकारको प्रमुखको हैसियतले मैले एउटा सहजकर्ताको भूमिका खेल्छु। सभामुखले पनि त्यसको चाहिँ अगुवाई गर्नुहुन्छ। सबै राजनीतिक दलहरू जिम्मेवार भएर हामी छलफल गर्छौँ र सहमतिको आधार बिन्दु तय गरेर हामी यसलाई चाहिँ टुङ्ग्याउनेतर्फ अब हामी चाहिँ लाग्छौँ। जनतासँग मुख्यमन्त्रीमा अब भने इलामबाट रोमनाथ नेपाल प्रश्न गर्न चाहनुहुन्छ। मुख्यमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न, यो कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि होम आइसोलेसनमा बस्दा आफू र आफ्नो परिवारलाई कसरी सुरक्षित राख्न सकिन्छ? मुख्यमन्त्रीज्यूलाई मेरो यही प्रश्न। उहाँको यो प्रश्न भने हामीले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिसिन विभागका प्रमुख डाक्टर सञ्जीव शर्मासँग
राख्दैछौँ। अहिले उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार। नमस्कार हजुर। नमस्कार। यहाँ कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा हुनुहुन्छ। यो कार्यक्रममा एकजना सहभागीले होम आइसोलेसनमा बस्दा के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा राख्नु भएको छ। डाक्टर साहब यो विषयमा प्रस्ट्याइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। नमस्कार सम्माननीय मुख्यमन्त्रीज्यू। यसमा मुख्य कुरा हामीले दुईटा ध्यान दिनुपर्छ। होम आइसोलेसनमा बस्दा आफू जो सङ्क्रमित व्यक्तिबाट अरू व्यक्ति कसैमा पनि यो भाइरस यो कोरोना नसरोस् भन्नको लागि सङ्क्रमित व्यक्तिले र उहाँसँगै बस्ने व्यक्तिहरूले त्यही घरमा बस्ने व्यक्तिहरूले दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा कुरा सङ्क्रमित व्यक्तिले बोल्दा हाच्छिउँ गर्दा खोक्दा यो रोग उहाँबाट अरूमा नसरोस् भनेर उहाँले पनि मास्कको सही प्रयोग र अरूले पनि मास्कको सही प्रयोग गर्नुपर्छ। दोस्रो कुरा सङ्क्रमित व्यक्तिले सकिन्छ भने छुट्टै कोठामा बस्नुपर्छ। सकिँदैन हाम्रो एउटै घरमा बस्नुपर्ने बाध्यता या एउटै कोठामा बस्नुपर्ने बाध्यता छ भने त्यसमा सकेभर 1 देखि 2 मिटरको दूरीमा बस्ने र मास्कको प्रयोग सदैव गरिराख्ने। तेस्रो कुरा यदि हामी सकिन्छ छुट्टै हाम्रो बाथरुम छ भने छुट्टै बाथरुम प्रयोग गर्ने सङ्क्रमित व्यक्ति र अरू सङ्क्रमित नहुनु भएको व्यक्तिले। यदि सकिँदैन भने एउटै बाथरुम सबैले प्रयोग गर्नुपर्ने बाध्यता छ भने शौचालय एउटै प्रयोग गर्नुपर्ने बाध्यता छ भने त्यतिखेर सङ्क्रमित व्यक्ति सकेभर अरू घरको सबै परिवार शौचालय गइसकेपछि जाने र उहाँले शौचालय गरिसकेपछि त्यो शौचालयलाई सफाइ गरिदिने साबुन पानीले गरे भइहाल्छ या त डिटर्जेन्ट कुनै पनि लिएर सफाइ गर्दै हुन्छ र उहाँले जुन ढोकाहरूका ह्यान्डलहरू प्रयोग हुन्छन् तिनीहरूलाई पनि साबुन पानीले सफा गरिदिने या त सेनिटाइजरले सफा गरिदिने। त्यसो गर्दा उहाँबाट त्यो सङ्क्रमित जुन भाइरसहरू आएर ढोकाको ह्यान्डलमा अन्त बसेका हुन्छ त्यो मर्दछन्। र सँगसँगै हामीले के चाहिँ ख्याल गर्नुपर्छ भने यदि ज्वरो आएको छ खोकी धेरै लागेको छ स्यास्या भएको छ भने चाहिँ तुरुन्तै अस्पताल सम्पर्क गरेर त्यहाँ अस्पताल जानुपर्ने हुन्छ। जानकारीको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। मुख्यमन्त्रीज्यू अब सार्वजनिक यातायात विशेष गरी लामो दूरीका यातायात पनि खुल्ने भएको छ। अब यसरी खुल्दाखेरि मुख्यमन्त्रीज्यूले पनि यातायात व्यवसायीहरूसँग छलफल पनि गरिसक्नु भएको छ। कसरी चाहिँ अब यो अनुगमन निरीक्षणका कुराहरूलाई कडाइ गरेर त्यहाँ चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू चाहिँ कडाइका साथ अवलम्बन गर्न लगाउने होला। कोभिड-19लाई रोकथाम गर्नको निम्ति नियन्त्रण गर्नको निम्ति र त्यसको उपचार प्रबन्धको निम्ति हामीले विभिन्न चाहिँ प्रयोगहरू अभ्यासहरू हामीले गऱ्यौँ। जस्तो कि लकडाउन, निषेधाज्ञा, कर्फ्यू, सिल आदि जस्तो गरेर हामीले लगभग 5-6 महिना समय हामीले बितायौँ। अब यसबाट हामीले के अनुभव गऱ्यौँ त भन्दा कोभिड-19 को रोकथाम यसको नियन्त्रणको अचूक माध्यम चाहिँ लकडाउन होइन रहेछ, कर्फ्यू होइन रहेछ, निषेधाज्ञा होइन रहेछ। यस कारणले चाहिँ सम्पूर्ण चाहिँ क्षेत्र सामाजिक क्षेत्र, सांस्कृतिक, आर्थिक लगायतको समग्र क्षेत्रलाई तहस नहस चाहिँ बनाउने खालको चाहिँ अवस्था रहने रहेछ। मानव जीवनमा नै एउटा सङ्कट पैदा हुने रहेछ। त्यसैले हामीले अब लकडाउनबाट होइन, निषेधाज्ञाबाट होइन, कर्फ्यूबाट होइन, अब क्रमशः जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै अभियानहरू सञ्चालन गर्दै उच्च सतर्कता र सावधानीहरू केमा के कसरी अपनाउन पर्ने हो। भर्खरै डाक्टर साहबले चाहिँ बताउनु भयो। हो यस्ता सतर्कता र सावधानीहरू अपनाउँदै अब दिन दैनिक नियमित आफ्ना चाहिँ काम काजहरूलाई हामीले सुचारू गर्नुपर्छ। हो यो निधोमा हामी पुगेका छौँ, नेपाल सरकार पुगेको छ। यस कारण चाहिँ अब केही दिन पछाडि सार्वजनिक यातायातहरू सुचारू हुँदैछन्। मैले 2 दिन अगाडि मात्रै यस प्रदेशका सबै चाहिँ यातायात व्यवसायी त्यसका प्रमुखहरूसँग मैले लामो छलफल चाहिँ चलाएको छु र हामी एउटा निष्कर्षमा चाहिँ पुगेका छौँ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने मोरङको बुढी गङ्गाबाट डम्बर हिम्माङ प्रश्न गर्न चाहनुहुन्छ। मुख्यमन्त्रीजी नमस्कार, मेरो नाम डम्बर हिङमाङ हो। म बुढी गङ्गा 2 टङ्की सुनबारीमा बस्छु। मेरो प्रश्न हजुरलाई यो छ कि अहिले यो कोभिड-19ले विश्व नै आक्रान्त बनाएको बेला हाम्रो नेपालमा पनि यति धेरै फैलिएको छ हैन। यो औद्योगिकहरू व्यवसायहरू भित्र रूपमा सञ्चालन भइरहेको छ।
यसमा तपाईँहरूले उपयुक्त मापदण्ड पुरा नगरेको अवस्थामा पनि यो सञ्चालन भएको कारणले यो कोरोना भाइरस निकै नै बुढीगङ्गा 2 मा अझ बढी नै फैलिएको छ। यसको केही सोच्नु भएको थियो कि छ कि छैन तपाईँहरूले? तोकिएका मापदण्डहरू असाध्यै गम्भीरतापूर्वक त्यो पालना गर्नुपर्छ। त्यो चाहे उद्योग हाम्रो चाहिँ कल कारखानाहरूमा होस् वा कुनै पनि अफिसमा होस् वा कुनै पनि मतलब चाहिँ घर आँगनमा होस् वा हामीले अब यातायातका चाहिँ साधनहरू हामी सञ्चालन गर्दैछौँ। बिस्तारै हामीले स्कुल कलेजहरू पनि खोल्दै जानुपर्ने हुन सक्दछ। तर हामीले तोकिएको मापदण्ड, त्यो अनुशासन, त्यो प्रोटोकल चाहिँ कडा गर्नै पर्छ। यो कोभिडले कसैलाई छोड्दैन भन्ने कुरा त सबैले थाहा भइसक्यो नि। यसले उद्योगपतिहरूलाई चाहिँ यो कोभिडले सङ्क्रमित गर्दैन, ठुला मान्छेहरूलाई चाहिँ यसले छुँदा पनि छुँदैन, यसले गरिबहरूलाई म लखेड्छ, यस्तो होइन नि। त्यसो हुँदाखेरि चाहिँ जुनसुकै ठाउँमा लापरवाही गर्ने कुरा, जिद्दी गर्ने कुरा अनि आफू खुसी त्यतिकै चाहिँ सबै प्रकारका चाहिँ सजगता सावधानीहरू नअपनाइकन हिँड्ने, चल्ने, खाने, बस्ने कुरा भुलेर पनि कसैले गर्नै हुँदैन। काहीँ कति यस्तो भइराखेको रहेछ भने हामीले अनुगमनको प्रबन्धहरू हामीले गरेका छौँ जिल्ला जिल्लामा। त्यो स्थानीय तहमा पनि अनुगमनका संयन्त्रहरू छन्। ती ठाउँहरूको अनुगमन गरिनेछ। हामीले बेलैमा चाहे त्यो सिसिएमसीको केन्द्रको बैठकबाट होस्, चाहे प्रदेशको मतलब चाहिँ पिसिसिएमसीको चाहिँ बैठकबाट होस्, चाहे जिल्लाको मतलब सिसिएमसीको बैठकबाट होस् वा स्थानीय तहको मतलब त्यो बैठकबाट होस्, हामीले राम्ररी सबैले बुझ्ने गरिकन उद्योग धन्दाहरूलाई सञ्चालन गर्दै गर्दा, कुनै पनि विकास निर्माणका कामहरू हामीले सञ्चालन गर्दै गर्दा, श्रमिकहरूको प्रयोग गर्दा सकेसम्म बाहिरबाट कुनै पनि श्रम शक्तिको प्रयोग नगर्ने, श्रम शक्ति स्थानीय प्रयोग गर्ने र त्यो प्रयोग गर्दाखेरि पनि सावधानीको कुराहरू, ग्लोभ्सका कुराहरू, मतलब चाहिँ मास्कको कुराहरू, सेनिटाइजरको कुराहरू, त्यसपछि त्यही मतलब चाहिँ क्वारेन्टाइनको कुराहरू र अहिले त यति बेला त प्रत्येक उद्योगमा, प्रत्येक ठाउँमा आफैले नै आइसोलेसन वार्डहरू पनि बनाउनुपर्छ भन्ने तहसम्मको निर्णयहरू, योजनाहरू बनेका छन्। हो, यी कुराहरूलाई चाहिँ अब सबैले पालना गर्नुपर्छ। तब मात्रै कोभिडलाई हामी चाहिँ नै पराजित गर्न सक्छौँ। नत्र काहीँ एक ठाउँमा सावधानी अपनाएर, सजगता अपनाएर अनि अर्को ठाउँमा लापरवाही चाहिँ गरेर यो कोभिड चाहिँ नियन्त्रणमा आउन सक्दैन। हामीले यस बिचमा एउटा अभियान पनि हामीले सुरु गर्दैछौँ। त्यसको पाइलट मतलब चाहिँ परियोजनाको रूपमा हामीले झापा मोरङ र सुनसरीमा 600 शिक्षकहरूलाई एक व्यक्ति एक आँगन कार्यक्रम अन्तर्गत हामी परिचालन गर्दैछौँ। ती शिक्षकहरू 21 दिन परिचालित हुनुहुनेछ र उहाँहरू प्रत्येक चाहिँ घरको आँगनमा पुग्नुहुनेछ र सबै परिवारका मान्छेहरूलाई उहाँले बाहिर आँगनमा निस्किन उहाँले भन्नुहुनेछ। सामाजिक दूरी कायम गरेर बस्न उहाँले आग्रह गर्नुहुन्छ र कोभिड-19 का बारेमा उहाँले बुझाउनुहुन्छ। त्यहाँ ब्रोसर उहाँले बाँड्नुहुन्छ, अरू कुराहरूको मतलब चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। यस प्रकार अब घर घरमा जनचेतना फैलाएर, प्रत्येक मतलब चाहिँ ठाउँ ठाउँमा जनचेतना फैलाएर कोभिडलाई हामीले चाहिँ नियन्त्रण गर्ने एउटा प्रभावकारी उपाय यो हुन सक्दछ भनेर परीक्षणको निम्ति एउटा यो अभ्यास पनि प्रदेश सरकारले चाहिँ केही दिनबाट सुरु गर्दैछ। त्यसको चाहिँ एक्सन प्लान बनाएर हामीले सम्बन्धित सामाजिक विकास मन्त्रालय र स्थानीय पालिकाहरूमा हामीले चाहिँ त्यो सर्कुलर चाहिँ हामीले गरिसकेका छौँ। ताप्लेजुङबाट देवराज गुरुङ प्रश्न गर्न चाहनुहुन्छ। मुख्यमन्त्रीज्यू नमस्कार, म देवराज गुरुङ, मानव अधिकार कर्मी, ताप्लेजुङ। कोरोनाको महामारीको बेलामा चाहिँ खास गरी नागरिकहरूलाई मनोपरामर्श दिनका लागि अर्थात् उनीहरूको आत्मबल बढाउनका लागि चाहिँ हटलाइनको व्यवस्था गर्ने, स्वयंसेवक परिचालन गर्ने र मनोपरामर्श सेवा चाहिँ उपलब्ध गराउने भनेर भन्नुभएको थियो। तर अहिलेसम्म चाहिँ त्यो अनुभूति हुने गरी हामीले त्यो किसिमको सेवा सुविधा उपभोग गर्न पाइरहेका छैनौँ। यो विषय कहाँ पुग्यो? वास्तवमा अगाडि हामीले केही कुराहरू भनेका पनि छौँ, त्यहीसँग चाहिँ जोडेर त्यसको व्यवहारिक र कार्यान्वयनको कुरा उहाँले जोड्नुभएको छ। यो निकै गम्भीरै कुरा छ र सामाजिक मतलब चाहिँ मनोपरामर्शको निम्ति हामीले सामाजिक विकास मन्त्रालयमा एउटा हटलाइन मतलब चाहिँ सञ्चालन गरेर त्यसलाई चाहिँ अगाडि बढाउने भनेर हामीले निर्देशन गरेका छौँ। सायद त्यो अब सामाजिक विकास मन्त्रालयले त्यो व्यवस्था गर्दै होला।
त्यसपछि हामीले अघि मैले भने कि हामी घर घरमा नै आँगन आँगनमा नै शिक्षकहरू जसले मतलब चाहिँ समाजमा सबभन्दा चाहिँ पहिलो एउटा मतलब चाहिँ शिक्षाको एउटा उज्यालोको एउटा त्यो प्रकाशको एउटा अगुवाई चाहिँ टिचरहरूले गर्नुहुन्छ। उहाँहरूलाई नै प्रमुख एउटा अभियान्ता बनाएर हामीले आँगन आँगनमा पुर्याउने घर घरमा पुर्याउने हामीले अभियानको घोषणा गरेका छौँ। हजुर कहिलेदेखि सुरु हुन्छ मुख्यमन्त्रीज्यू यो केही दिनमा यसको तयारीको काम लगभग सकिएको छ। बजेट हामी अबको 2 दिनभित्रमा हामी रिलिज गर्छौँ। त्यो स्थानीय पालिकामा जान्छ। हामी सेनिटाइजर, मास्क, ब्रुसर लगायतको चाहिँ चिजहरूको बन्दोबस्त प्रदेश सरकारले गर्छ। त्यो स्थानीय पालिकाहरूले चाहिँ मास्कको खरिद गर्नुहुन्छ, सेनिटाइजरको खरिद गर्नुहुन्छ, ब्रुसर प्रदेशले उपलब्ध गराउँछ। पहिचान स्वरूप केही चिन्हहरू अभियन्ताहरूको निम्ति प्रदेश सरकारले चाहिँ उपलब्ध गराउँछ। यस प्रकार चाहिँ त्यो अभियान हामीले भन्दा निर्णय गर्दा यही मतलब चाहिँ आजैको दिनबाट हामीले चाहिँ सुरु गर्ने हामीले भनेका थियौँ। तर अलिकति त्यसको तयारी व्यवस्थापनको काम नसकिने भएको हुनाले सकेसम्म छिटो हामीले भनेका छौँ, शीघ्र हामीले भनेका छौँ र त्यो अभियान सुरु हुन्छ। 21 दिन चल्छ त्यो अभियान र हामीले त्यो 21 दिनमा चाहिँ सबैलाई सावधानीपूर्वक सजगतापूर्वक घरमा बस्ने, कुनै पनि भिडभाडमा नजाने, कोहीसँग सम्पर्क नगर्ने, यसरी चाहिँ घरमै मतलब 21 दिन सबैलाई राखेर अनि कोभिडबाट चाहिँ पूर्ण रूपमा मुक्त सबैलाई चाहिँ पार्ने भन्ने खालको चाहिँ उद्देश्यबाट हामीले यो सुरु गरेका छौँ र सम्भव भएसम्म हामीले स्थानीय तहमा स्वास्थ्य कर्मीहरूलाई पनि शिक्षक यो अभियानमा सरिक गराउने र आवश्यक मतलब काउन्सिलिङहरू गर्ने, आवश्यक मतलब परामर्शहरू दिने ताकि विभिन्न प्रकारका चाहिँ समस्याहरूको जिज्ञासाहरूको समाधान आँगन आँगनमै हुन सकोस् भन्ने ध्येयका साथमा चाहिँ प्रदेश सरकारले उहाँको मतलब जिज्ञासा बमोजिम नै एउटा विशेष चाहिँ अभियानको चाहिँ घोषणा गरेको छ र त्यो केही दिनमा चाहिँ सुरु हुँदैछ। अब विद्यालय चाहिँ कहिलेदेखि खुल्छ होला? विद्यालय खुल्न सम्भवतः केही समय लाग्छ नै, किनभने सामाजिक दूरी भौतिक दूरी कायम गरेर विद्यालयहरू चाहिँ सञ्चालनमा आउन सक्दैनन्। हामीले जसरी यातायातका साधनहरूको कुरा गऱ्यौँ कि 50% मात्रै टोटल सिट क्षमताको 50% मात्रै सिट अकुपाई गरेर भनेको डबल सिटमा एकजना मात्रै प्यासेन्जर राखेर 50% प्लस मतलब चाहिँ भाडा मतलब चाहिँ लिएर सञ्चालन गर्ने जुन प्रोटोकल नेपाल सरकार तय गरेको छ त्यस प्रकार यातायातहरू त चल्ने भए, तर स्कुलहरू त्यस प्रकारको प्रोटोकल मेन्टेन गरेर एकैचोटि चल्न सक्दैनन्। त्यसैले वैकल्पिक मतलब चाहिँ पठन पाठनको चाहिँ उपायहरू के हुन सक्दछ अहिले नेपाल सरकारले शिक्षा मन्त्रालयले पनि छलफल गरिराखेको छ। हामीसँग पनि शिक्षा मन्त्रीले परामर्श गरिराख्नु भएको छ। हजुर प्रदेश सरकारको छुट्टै योजना चाहिँ के छ त? हाम्रो पनि छ अनलाइन मतलब अहिलेको यो टेक्नोलोजीलाई उपयोग गरेर अहिले सहर बजारमा जहाँ इन्टरनेटको एक्सेस छ, पहुँच छ, त्यस्तो ठाउँहरूमा चाहिँ अहिले अनलाइनको चाहिँ माध्यमबाट पनि भर्चुअल यो को माध्यमबाट पनि अहिले पढाइहरू पठन पाठनहरू चाहिँ भइराखेको अवस्था छ। तर धेरै मतलब हाम्रो चाहिँ ग्रामीण दूरदराज का ठाउँहरू छन्, ती ठाउँहरूमा चाहिँ बत्तीको मतलब चाहिँ सुविधा छैन, त्यहाँ इन्टरनेटको सुविधा छैन, अन्य मतलब चाहिँ आवश्यक साधनहरूको चाहिँ त्यहाँ उपलब्धता छैन भनिसकेपछि हामीले ती ठाउँहरूमा कसरी पठन पाठन सुचारू गर्ने, त्यसैले अहिले छलफल भइराखेको छ कि विभिन्न विकल्पहरूको प्रयोग कसरी गर्न सकिन्छ। यसको तात्पर्य हामी लामो समयसम्म स्कुलहरू खोल्दैनौँ, यसो होइन। स्कुलहरू पनि बिस्तारै खोल्दै जानुपर्छ, तर हामीले केही समय अब हेर्नुपर्छ यो कोभिडको सङ्क्रमण कुन प्रकारले विस्तार हुन सक्छ, कुन प्रकारले अगाडि बढ्छ र कुन प्रकारलाई पचाउँदै कुन प्रकारले यसलाई चाहिँ पराजित गर्दै लान सकिन्छ। त्यसका आधारमा त्यो अनुभवको आधारमा त्यो प्रयोग र अभ्यासको आधारमा चाहिँ अब हामीले चाहिँ क्रमशः विद्यालयलाई पनि खोल्ने दिशामा खोल्नेतर्फ हामी जानुपर्छ। किनभने अन्तर्राष्ट्रिय मतलब प्र्याक्टिस अथवा विभिन्न मतलब मुलुकहरूले के अभ्यास गरिरहेछन्
स्कुलहरू पनि विभिन्न ठाउँमा सञ्चालन त सुरु भइसक्यो विभिन्न मुलुकहरूमा। हामीले युरोप, अमेरिका, चाइना लगायतको चाहिँ दिनदैनिक कुराहरू पनि हामी अपडेट लिइरहेछौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले यी सबै कुरालाई समेत हेरेर हामीले विद्यालयहरूलाई सञ्चालन गर्ने वा नगर्ने वा कुन कुन विकल्पमा जाने भन्ने कुराको टुङ्गो लगाएर अगाडि बढ्नुपर्छ। विद्यार्थीको भविष्यलाई हामीले चाहिँ एकदमै त्यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ हामीले त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ र प्रदेश सरकारले त्यही हिसाबले चाहिँ आवश्यक आफ्नो तयारीहरू पनि गरिराखेको छ। हजुर मुख्यमन्त्रीज्यू, प्रदेश सरकारले कोरोना नियन्त्रण उपचारमा गरेको खर्चहरूको विवरणलाई समेटेर कार्यक्रममा एउटा रिपोर्ट तयार पारेका छौँ। अबको पालोमा सो रिपोर्ट। प्रदेश 1 सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषमा हालसम्म 34 करोड 78,72,262 रुपियाँ जम्मा भएको छ, जसमा नेपाल सरकार अन्तर्गतको सङ्घ जनसुरक्षा कोषबाट 4 करोड, प्रदेश सरकारको तर्फबाट 25 करोड र बैंक तथा वित्तीय संस्थाहरूका तर्फबाट 1 करोड 97,08,893 रुपियाँ जम्मा भएको छ। यस्तै प्रदेश सरकारका सरकारी कर्मचारीहरूका तर्फबाट 1 करोड 66,69,982, उद्योगी तथा व्यवसायीहरूबाट 1 करोड 74,80,000 र अन्य व्यक्ति तथा संस्थाहरूबाट 40,13,386 रुपियाँ रकम सङ्कलन भई कोषमा जम्मा भएको प्रदेश 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लेखा अधिकृत योग्य प्रसाद राईले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 मा प्रदेश सरकारको निर्णय बमोजिम राष्ट्रिय वाणिज्य बैंक विराटनगर शाखामा प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष खोलेको छ। हालसम्म प्राप्त भएको रकम मध्ये नेपाल सरकारको सङ्घीय जनसुरक्षा कोषबाट 4 करोड, प्रदेश सरकारको तर्फबाट 25 करोड, बैंक तथा वित्तीय संस्थाको तर्फबाट 1 करोड 97,08,893, प्रदेश सरकारका सरकारी कर्मचारीको तर्फबाट 1 करोड 66,69,982, उद्योग तथा व्यवसायीको तर्फबाट 1 करोड 74,80,000 र बाँकी रकम अन्य संस्था तथा व्यक्तिहरूबाट सङ्कलन भएको छ। प्रदेश सरकारले कोषमा जम्मा भएको रकम प्रदेश 1 आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालय मार्फत विभिन्न प्रयोजनमा निकासा गर्ने गरेको छ। यसरी विभिन्न स्रोतबाट प्रदेश सरकारको जनसुरक्षा कोषमा जम्मा भएको रकम मध्ये हालसम्म कुल 25 करोड 66,42,170 रुपियाँ निकासा भई खर्च भएको लेखा अधिकृत राईले बताउनुभयो। हालसम्म भएको खर्च 25 करोड 66,42,170 रहेको छ, जसमा हामीले कोरोना जनसुरक्षा कोषबाट सिधै निकासा नगरिकन आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालय मार्फत निकासा गर्ने गरिएको छ। हालसम्मको बचत रकम चाहिँ 9 करोड 12,23,092 रुपियाँ रहेको छ। प्रदेश सरकारको जनसुरक्षा कोषमा हाल 9 करोड 12,23,092 रुपियाँ बचत रहेको जनाइएको छ। मुख्यमन्त्रीज्यू, अब कोरोना सङ्क्रमणको दर अझै बढ्न सक्ने अवस्था देखिन्छ। अब त्यसलाई नियन्त्रण गर्नको लागि दात्री संस्थाहरूसँग, गैर सरकारी संस्थाहरूसँग के कसरी समन्वय गरेर अझै सहयोग जुटाउने योजना छ? यो सङ्क्रमण अब बढ्दै जाने कुरा त्यो निश्चित छ। हामी त्यो सिधा अनुमान गर्न सक्छौँ। यसले लामो समयसम्म हामीलाई सताउनेछ। त्यसो हुँदा हामीले विभिन्न प्रकारका उपायहरू हामीले अवलम्बन गर्नुपर्छ, जो क्रमशः चाहिँ हामी विभिन्न अभ्यास प्रयोगहरूको अनुभवहरूको माध्यमबाट हामी अगाडि पनि बढ्दैछौँ र अब खुला ढङ्गबाट सँगसँगै अब लुकेर होइन, थुनिएर होइन, घरभित्र मतलब चाहिँ बसेर होइन, अब हामी सडकमा, कामकाजमा सबै खालका चाहिँ गतिविधिहरूमा पनि सामेल हुँदै कोभिडलाई सँगसँगै लिएर जानुपर्नेछ। यसलाई पराजित गर्नुपर्नेछ, नियन्त्रण गर्नुपर्नेछ। यसो हुँदाखेरि चाहिँ विभिन्न प्रकारका अबका उपायहरू हुन सक्दछन्। जसरी पहिला हामीले स्विस सरकार र तिब्बत सरकारबाट हामीले ठुलो मात्रामा हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ अनुदानको रूपमा। झनै मतलब चाहिँ 8 करोड बराबरको सहयोग, भेन्टिलेटर, PCR मेसिन,
अन्य मतलब चाहिँ नि स्वास्थ्य सामग्रीहरू हामीले तिब्बत सरकारबाट हामीले अनुदान सहयोग प्राप्त गऱ्यौँ। 10 करोडभन्दा बढीको मतलब चाहिँ नि सामग्रीहरू, तो भेन्टिलेटर, बेडहरू, अब PCR मेसिन, अरू थुप्रै मतलब चाहिँ सामग्रीहरू हामीलाई सुई सरकारबाट प्राप्त भएको छ। यसरी सुरुबाट नै हामीले चाहिँ विभिन्न मतलब दात्री निकायहरू, विभिन्न मतलब चाहिँ मुलुकहरूसँग सम्पर्क र सम्बन्ध बढाउने, कुराकानीहरू चाहिँ राख्ने, त्यसका आधारमा अनुदान लिने काम हामीले चाहिँ सुरुबाटै गर्दै गरेका छौँ र अहिले पनि जीवन्त हामी चाहिँ ती मुलुकहरूसँग हामी सम्पर्कमा छौँ र आगामी दिनहरूमा पनि ठोस ढङ्गबाट अब आजको आवश्यकता हाम्रो के हो, अब भोलि हामीलाई मतलब के आवश्यकता पर्न सक्दछ, त्यसै प्रकारले चाहिँ हामी आफ्नो मतलब चाहिँ योजना बमोजिम हामी ती मतलब चाहिँ मुलुकहरूसँग, ती दात्री मतलब चाहिँ निकायहरूसँग, संस्थाहरूसँग चाहिँ हामी अनुदान सहयोग चाहिँ को हामी माग गर्छौँ र मलाई विश्वास छ कि हामीलाई निरन्तर रूपमा त्यस प्रकारको चाहिँ सहयोग प्राप्त हुनेछ र हाम्रो जनसुरक्षा कोषमा पनि रकमहरू मतलब जम्मा गर्ने क्रम पनि त्यो जारी छ, किनभने यो कोभिड-19 को विरुद्धमा हामीले निरन्तर सङ्घर्ष गर्नुपर्नेछ, यसमा जित्नुपर्नेछ। त्यसो हुँदाखेरि चाहिँ अहिले पनि यस कोषमा चाहिँ विभिन्न व्यक्ति, संस्था, समूह आदिहरूको माध्यमबाट चाहिँ यो कोषमा रकम जम्मा गर्ने काम चाहिँ अहिले पनि चाहिँ जारी छ। हजुर, अब प्रदेश सरकारकै योजना र सहयोगमा स्थानीय तहहरूमा आइसोलेसन कतिपय ठाउँहरूमा निर्माण भइसके, कतिपय ठाउँहरूमा निर्माण भइरहेको छ। अब त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ प्रदेश सरकारको के कस्तो सहयोग रहन्छ? हामीले स्थानीय पालिकाहरूलाई हामीले सहयोग गरेका छौँ। एउटा राहतका निमित्त पनि सुरुमा गऱ्यौँ, त्यसपछि क्वारेन्टाइन निर्माणमा पनि हामीले गऱ्यौँ र पछिल्लो समयमा चाहिँ आइसोलेसन वार्डहरू, सेन्टरहरू निर्माण गर्ने कुरामा पनि हामीले सहयोगहरू गरेका छौँ। अहिले पनि आवश्यकता अनुसार समस्या पर्यो र खड्कियो, त्यहाँको संवेदनशीलतालाई बुझेर त्यहाँ स्थानीय प्रशासन छ, त्यहाँ पालिकाहरू छन्, त्यहाँ स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, यी सबैको एउटा मतलब चाहिँ यहाँ उहाँहरूको ठहर बमोजिम, त्यहाँको संवेदनशीलता उहाँहरूले चाहिँ दर्शाए बमोजिम हामीले चाहिँ आवश्यकता अनुसार बजेट हामीले चाहिँ रिलिज गर्ने गरेको छ। तर भनेको अङ्कमा त्यहाँ चाहिने मतलब ठुलो एउटा अङ्कमा होला, हामी त्यही अङ्कमा पठाउन सक्ने अवस्थामा छैनौँ, किनभने हाम्रो बास्केट, हाम्रो कोष पनि एउटा लिमिटेसनभित्र छ, त्यही भित्र बसेर हामीले चल्नुपर्ने छ। भोलि मतलब परिस्थिति असाध्यै भयावह अवस्थामा गयो, कोभिडलाई हामीले जसरी पनि परास्त गर्नुपर्ने चाहिँ अवस्था छ, त्यो अवस्थामा यदि हामीले अगाडि बढ्नु पर्यो भने सम्भवतः सम्पूर्ण हाम्रो साधन स्रोत हामीले कोभिड-19 महामारीलाई रोकथाम गर्ने कुरामा हामीले केन्द्रित गर्नुपर्छ। त्यसो हुँदा हाम्रो अहिले रेगुलर जुन बजेट छ, त्यो बजेटको अधिकांश मतलब चाहिँ भाग हामीले कोभिडलाई पराजित गर्ने, त्यसलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने कुरामा हामीले डाइभर्ट गर्नुपर्ने हुन पनि सक्छ। तर हामी सकेसम्म चाहिँ एउटा चाहिँ सबैसँग चाहिँ समन्वय गरेर हामी अहिलेसम्म चाहिँ सन्तुलित ढङ्गबाट, ठिक ढङ्गबाट हामी अगाडि बढिराखेको अवस्था छ। अहिले अत्यन्तै व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराएर अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा प्रश्न राख्नुहुने तपाईँ सम्पूर्ण धन्यवादका पात्र हुनुहुन्छ। कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र सम्पूर्ण प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।